हेलो साथीहरु, हामीले आज फर्स्ट सेमको म्याथबाट यहाँ लिमिट च्याप्टरमा सोधेको छ नि इबुलेट लिमिट एक्स टेन टु थिटा एक्स साइन थिटा माइनस थिटा साइन एक्स बाई एक्स माइनस थिटा। यो 2078 सालमा सोधेको क्वेसन हो। यहाँ हामीले क्यालकुलेट गर्न भने त डाइरेक्ट यहाँ थिटा हामीले लिमिट एक्सको भ्याल्यु थिटा राख्दा हाम्रो यो के फर्ममा आउँछ भने हेर्नु त एक्सको भ्याल्यु थिटा राख्दा यो कट्छ नि 0/0 फर्ममा आउँछ। त्यसरी यो इन्डिटर्मिनेन्ट फर्ममा जान्छ, त्यसरी हामी निकाल्न सक्दैनौँ यसको भ्याल्यु। त्यसैले हामीले बिना इन्डिटर्मिनेन्ट फर्ममा गएर यसको एन्सर निकाल्नु पर्छ। त्यसैले त्यो गर्नको लागि सोल्युसन हेयर हामी के गर्छौँ भने यहाँ एकैचोटि लिमिट राख्दैनौँ। यहाँ के गर्छौँ भने लिमिट एक्स टेन्स टु थिटा अनि एक्स साइन थिटा माइनस के गर्छौँ भने एक्स साइन थिटा माइनस थिट्टा साइन थिट्टा पुट यहाँ राख्छौँ, अनि माइनस साइन थिट्टालाई हटाउन फेरि प्लस थिट्टा साइन थिट्टा माइनस थिट्टा साइन एक्स। यो थिट्टा साइन एक्स यहाँको यो दुइटा हामीले पुट गरेर यो दुइटा फेरि कटेर त्यहीँ भइहाल्छ। त्यसैले हामी राख्न सक्छौँ यस्तोलाई, अनि तल के छ एक्स माइनस थिट्टा। अब हेर्नु यहाँ दुइटामा के कमन छ भने साइन थिट्टा हामीले कमन देखिरहेको छ, त्यतिले हामीले कमन लिन्छौँ। अब कमन लिँदा लिमिट एक्स टेन्स टु थिट्टा यहाँ के कमन हुन्छ साइन थिट्टा, के बाँकी बस्छ एक्स माइनस थिट्टा, अनि प्लस यहाँ के कमन छ थिट्टा, अनि के बाँकी बस्छ साइन थिट्टा माइनस साइन एक्स, अनि बाई एक्स माइनस थिट्टा, अनि त्यसपछि लिमिट एक्स टेन्स टु थिट्टा। अनि यहाँ यसरी पनि लेख्न सक्छु यसलाई एक्स माइनस थिट्टा बाई एक्स माइनस थिट्टा प्लस थिट्टा साइन थिट्टा माइनस साइन एक्स बाई एक्स माइनस थिट्टा। अनि लिमिटको नियमअनुसार हामीले लिमिट एक्स टेन्स टु थिट्टा अनि साइन थिट्टा अनि यो त हाम्रो मिलिरहेछ, अनि मल्टिप्लाईको फर्ममा छ, त्यसैले यो कट छ, अनि त्यसपछि हाम्रो यो साइन थिटा मात्रै बाँकी भयो प्लस यो हामी यहाँ पनि लिमिट अनुसार हामीले बिचमा प्लस भयो भने दुईवटा लिमिट जति प्लस भयो भने त्यतिवटा लिमिट हामी लेख्न सक्छौँ। सब टर्ममा हामी लिमिट लेख्न सक्छौँ, एकवटा लिमिट भयो भने एउटा लिमिट भयो भने मल्टिप्लाई जस्तै योमा पनि र योमा पनि लेख्न सक्छौँ। एक्स टेन्स टु थिटा थिटा साइन थिटा माइनस साइन एक्स बाई एक्स माइनस थिट्टा। अब यहाँ हेर्नु त यो त हाम्रो यहाँ थिट्टा थिट्टा छ, यहाँ लिमिट हट्छ किनभने यहाँ एक्स एक्सै छैन। अब केमा लिमिट ए केमा एक्सको भ्याल्यु पुट गर्ने, त्यसैले हाम्रो यो यहाँ लिमिट हट्छ, साइन थिट्टा मात्रै बाँकी बस्यो, अनि यहाँ लिमिट एक्स टेन्स टु थिट्टा। यहाँ हेर्नु यहाँ के साइन थिट्टा माइनस साइन एक्स छ, यो के को फर्ममा छ साइन सी माइनस साइन डीको फर्ममा छ। अब अनि साइन सी माइनस साइन डीको फर्मुला के हुन्छ भने के हुन्छ टु कस सी प्लस यो सी प्लस डी बाई टु इन्टु साइन सी माइनस डी बाई टु हुन्छ। यहाँ त्यो गर्दा हाम्रो के हुन्छ साइन थिटा, यानि कि हाम्रो टु इन्टु कस सीको ठाउँमा यहाँ थिटा छ, थिटा प्लस एक्स बाई टु अनि इन्टु साइन थिटा माइनस एक्स बाई टु हुन्छ बाई यहाँ के बस बाँकी छ एक्स माइनस थिट्टा। त्यो गर्दा अब अर्को कपी लिनुपर्छ। यहाँ हेर्नु त अब के यहाँ त्यही साह्रो एक्स इज इक्वल टु साइन थिट्टा यहाँको, अनि लिमिट एक्स टेन्स टु थिट्टा यहाँ हेर्नु के छ थिट्टा इन्टु टु कस थिट्टा को थिट्टा एङ्गलमा के छ थिट्टा प्लस एक्स बाई टु इन्टु साइन, यहाँ साइनको एङ्गलमा के छ थिट्टा माइनस एक्स बाई टु, यहाँ हाम्रो के छ एक्स माइनस थिट्टा छ। अब एक्स माइनस यहाँ हेर्नु थिट्टा माइनस एक्स छ, थिट्टा माइनस एक्स भएकोले हामीले यसले पनि अब थिट्टा माइनस एक्स बनाउँछौँ। त्यो गर्नको लागि हामीले माइनस कमन लिन्छौँ, टु यो थिट्टा टु कस थिट्टा प्लस एक्स बाई टु इन्टु साइन थिट्टा माइनस एक्स बाई टु, अनि हामीलाई के थाहा छ भने साइन थिट्टा लिमिट एक्स टेन्स टु थिट्टा बाई साइन थिट्टा बाई थिट्टा इक्वल टु वान हुन्छ। यस्तो फर्ममा हामी ल्याउन ट्राई गर्छौँ, यति आए चाहिँ हामीले वान लेख्न सक्छौँ। त्यो गर्नको लागि हामीले यहाँ हेर्नु त थिट्टा माइनस एक्स छ, यहाँ तर एक्स माइनस थिट्टा, यहाँ माइनस कमन लिँदा के हुन्छ अब थिट्टा माइनस एक्स हुन्छ। अनि यहाँ हेर्नु त यहाँ
अनि यसको डिवाइडमा 2 पनि छ हामीले यसको डिवाइडमा अब 2 लेख्नको लागि हामीले 2 2 2 यो 2 र यो 2 कटेर फेरि 1 आउँछ त्यसैले हामी यस्तो थप्न सक्छौ यो यो किन गरे भने यो हाम्रो थीटा एंगल मिलाउनको लागि यो sin थीटा अब हेर्नु त ठ्याक्कै मिलिराछ ठ्याक्कै मिलेछि हामीले यस्तो फर्ममा आइ सकेछि हामीले इक्वल टु 1 लेख्न सक्छौ अब हामीले त्यही गर्छौ अब sin थीटा प्लस अब यो यो हेर्नु यति यति इज इक्वल टु हाम्रो 1 भयो यति यो माइनस भयो न यति यति इज इक्वल टु 1 भयो यो ठ्याक्कै मिलिराछ यो लिमिट x into थीटा पनि छ अनि यहाँ यति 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 इज इक्वल टु 1 अब त्यो हुन यो थीटाको ठाउँमा हाम्रो यो पुरै थीटा माइनस x / 2 छ थीटा माइनस x / 2 छ अब त्यो गरेर यो 1 भइसकेछि हाम्रो 1 भइसकेछि अब यो लिमिट x को ठाउँमा थीटा पनि पुट गर्दिन्छौ थीटा पुट गर्दा थीटा 2 cos अनि त्यसपछि यो थीटा थीटा अनि x को ठाउँमा पनि थीटा / 2 अनि इन्टु यहाँ यो इज इक्वल टु 1 भइसक्यो अनि बाय यहाँ बाय मा के बाँकी छ भने इन्टु हामीले 2 पनि गरेथ्यो त्यो यो 2 थप्नको लागि जित्यो बाँकी छ हाम्रो एउटा मात्रै 2 अब त्यो गर्दा हाम्रो के आयो sin थीटा अनि यहाँ थीट प्लस प्लस हेर्नु यहाँ प्लस एउटा माइनस पनि बाँकी थियो यो माइनस प्लस यहाँ के हुन्छ माइनस हुन्छ है यो माइनस ए देखिरहेको थियो कि देन पहिला यसरी भएछ अब त्यसपछि sin थीटा माइनस माइनस अब यो थीटा थीटा अनि त्यसपछि यो 2 2 हेर्नु त कट्छ यो 2 2 कटेर अब मात्र cos अनि थीटा प्लस थीटा 2 थीटा / 2 अब के हुन्छ sin थीटा माइनस थीटा cos थीटा हाम्रो आन्सर आइसक्यो यति गर्दा हाम्रो 4 मार्क्समा 4 मार्क्स आउँछ हेर्न सक्नुहुन्छ त कसरी सोल्भ गरे त भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ यो त पहिला अनि त्यसपछि यति गर्दा हाम्रो आन्सर आइसक्यो थ्यांक यू फर वाचिंग सबैजनाले इन्जिनियरिङ मैथमेटिक्स फर्स्ट को सेकेन्ड होस् सबैको भिडियोहरु हाम्रो यसरी प्लेलिस्टमा जानु होला यहाँ भिडियो सर्ट भिडियो त्यसपछि प्लेलिस्ट छ प्लेलिस्टमा गएपछि फिजिक्स सेकेन्ड मेकानिक्स अब स्ट्रक्चर त्यस्तै गरी हाम्रो इन्जिनियरिङ मैथमेटिक्स फर्स्ट भनेर है यहाँ तल स्क्रोल गर्दै जानु भयो भने इन्जिनियरिङ फिजिक्स यहाँ फर्स्ट टर्मको सबै छ इन्जिनियरिङ मैथमेटिक्स सेकेन्ड इन्जिनियरिङ मैथमेटिक्स फर्स्ट यहाँ जानु भयो भने पास्ट इयरको सबै क्वेशनहरु गरेछ है डेरिभेटिभ एन्ड डेरिभेटिभ सबै एकदम राम्ररी सिक्वेन्स सिरीजहरु सबै एकदम राम्ररी सिकाएको छ पास्ट इयरको म्याक्सिमम क्वेशनहरु सोल्भ गरेको छ त्यही भएर यहाँ गएर चेक आउट गर्नु होला है तपाईहरुले